हरियो वन नेपालको धन भन्ने उक्ति पछिल्लो समय तस्कर र अतिक्रमणकारीको धनमा रूपान्तरण हुन थालेको छ, जसका कारण अस्तित्व नै सङ्कटमा पर्दै गएपछि वन संरक्षणमा डिभिजन वन कार्यालय बारा कम्मर कसेर लागि परेको छ। वन फडानी र अतिक्रमण रोक्न डिभिजन वन कार्यालय लागि परेपछि अतिक्रमित वनको जग्गा यति बेला हराभरा भएको छ। वीरगंजबाट विशेष ब्युरो प्रमुख उपेन्द्र ठाकुरले तयार पारेको एक रिपोर्ट। कुनै बेला चारकोसे झाडीको रूपमा परिचित बाराको घना वन पछिल्लो समय फडानी र अतिक्रमणको चपेटामा परेपछि हरियो रूखले ढाकेको वन बस्ती र उजाड फाँटमा परिणत हुँदै गएको थियो। वनको अतिक्रमणलाई नियन्त्रण नगरे भावी पुस्ताले बारामा पनि वन थियो भन्ने कथा वाचन गर्ने समय नआउला भन्न सकिन्न भन्ने कुरालाई मनन गर्दै डिभिजन वन कार्यालय बारा केही वर्ष अघिदेखि निर्मम रूपमा अतिक्रमण विरुद्ध जुटेको छ। अतिक्रमित वन क्षेत्रलाई पुनः हराभरा बनाउन कोल्भी नगरपालिकाको 5 नम्बर वडा स्थित बोधवन राम वनको 5 हेक्टर जमिन अतिक्रमण गरी बसेको बस्तीलाई डिभिजन वनले 2078-79 हटाएर वृक्षारोपण गरेको थियो। तर रोपिएको बिरुवा 2079 फागुन 23 गते मासेर पुनः बस्ती बसाउन खोजेको स्थानीयको प्रयासलाई वनले विफल बनाएपछि अहिले यो ठाउँ हराभरा भएको हो। 79 साल फागुन 23 गते केही व्यक्तिहरू लागेर यसलाई काटे फाँडे, त्यसपछि यहाँ पोल र तारहरू जुन भाँचिएका थिए, बिरुवाहरू काटिएका थिए, ती सबै कुराहरूलाई अब हामीले संरक्षण र तार पोल पुनः मरम्मत गरेर अगाडि बढ्दाखेरि आफ्नो निगरानीमा लिएर यसलाई अगाडि बढ्दाखेरि अहिले यो पुरा काटिएको ठुटाहरूबाट मुना पलाएर यसले पुनः जङ्गलको रूपमा यसले रूपान्तरण भइसकेको छ। अतिक्रमण विरुद्धको यो सफलतापछि आर्थिक वर्ष 2079-80 यही वडाको थप 10 हेक्टर अतिक्रमित जग्गा पनि खाली गराई वनले विभिन्न प्रजातिका बिरुवा रोपेको हो। अतिक्रमणको चपेटामा परेको जैतापुर स्थित वनको यो 12 हेक्टर जग्गा र यसमा निर्माण भएको घर टहरा हटाई आर्थिक वर्ष 2079-80 नै डिभिजन वनले वृक्षारोपण गरिसकेको छ। वन क्षेत्रलाई थप अतिक्रमित हुन नदिन र अतिक्रमित जग्गालाई वनकै रूपमा फिर्ता गर्न डिभिजन वन कार्यालयले वार्षिक कार्यक्रममै अतिक्रमित जग्गामा वृक्षारोपण गर्ने उल्लेख गरेको छ। र त्यो अनुसारले हामीले अब अगाडि बढिसकेका छौँ, हामी बढ्दै पनि छौँ। हामी हरेक ठाउँमा बिस्तारै क्रमिक रूपमा हामीले सूचना ट्रान्स गर्दै त्यसमा चाहिने अब सूचना ट्रान्स गर्ने बित्तिकै आजको आज हुँदैन, तर बिस्तारै त्यसलाई हामी हटाउने प्रयासमा लाग्छौँ र राज्य शक्ति चाहिने यसमा लाग्छ। बाराको कुल क्षेत्रफल 129,564 हेक्टर मध्ये 47,182 हेक्टर जमिन वनले ओगटेको छ। ती मध्ये दक्षिण तर्फका अधिकांश भूभाग पछिल्लो समय स्थानीयले फडानी गरी अतिक्रमण गर्ने क्रममा छन्। अतिक्रमण नियन्त्रण गर्न लागि परेको डिभिजन वनले यस अघि पनि आर्थिक वर्ष 2077-78 कोल्भी नगरपालिका स्थित बलुवाको 20 हेक्टर वनको जग्गासँगै जिल्लाका अन्य अतिक्रमित थुप्रै ठाउँका जग्गा खाली गराई वृक्षारोपण गरी हरियो वनमा रूपान्तरण गरिसकेको छ। विभिन्न बहानामा विभिन्न समयमा राज्य र स्थानीय दुवै पक्षले फडानी गरी वन क्षेत्र अतिक्रमण गर्न थालेपछि वनको आकार खुम्चिँदै गएको थियो। डिभिजन वनले वार्षिक कार्यक्रम नै बनाएर वन संरक्षण र विकासमा लागि परेपछि अहिले वनको आकारमा समेत वृद्धि हुँदै गएको छ। क्यामेरामा धीरेन्द्र ठाकुरका साथ उपेन्द्र ठाकुर, नेपाल नेटवर्क टेलिभिजन, वीरगंज।